नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रममा आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.npबाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। केही दिनदेखि लगातार सुधारको बाटोमा रहेको शेयर बजार मङ्गलबार एकाएक संशोधन करेक्सन भएको छ। तेस्रो कारोबार दिन नेप्से परिसूचक 9.01 अङ्कले ओह्रालो लागेर करेक्सन भई नेप्से 2985.59 बिन्दुमा पुगेर रोकिएको छ। सेन्सिटिभ इन्डेक्स पनि 2.82 अङ्कले ओह्रालो लागेर 558.11 को बिन्दुमा पुगेर रोकिएको छ। समग्रमा तेस्रो दिनको शेयर बजार 0.30% र सेन्सिटिभ इन्डेक्स पनि 0.50% ओह्रालो लागेको छ। साताको दोस्रो दिनको कारोबारमा नेप्से दोहोरो अङ्कले सुधार भएको छ, तर सेन्सिटिभ इन्डेक्स झिनो अङ्कले ओह्रालो लागेको छ। सोमबार नेप्से परिसूचक 13.97 अङ्कले उकालो लागेर 2994.58 को बिन्दुमा रोकिएको थियो। सेन्सिटिभ इन्डेक्स भने 0.02 अङ्कले घटेर 560.94 को बिन्दुमा रोकिएको थियो। नेप्सेसँगै तेस्रो दिनको कारोबार रकममा पनि गिरावट आएको छ। मङ्गलबार दिनभर 219 कम्पनीहरूको 3,16,08,193 किता शेयर 84,468 पटक खरिद बिक्री हुँदा 7,75,75,94,269 रुपैयाँ कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 4 अर्ब रुपैयाँले कमी हो। सोमबार 219 कम्पनीको 3,75,71,354 किता शेयर किनबेच हुँदा 11 अर्ब 81,37,54,000 रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। तेस्रो दिन अधिकांश म्युचुअल फन्डमा लगानीकर्ताको आकर्षण बढेको छ। लक्ष्मी उन्नति कोषले गत आर्थिक वर्षको कमाईबाट लाभांश घोषणा गरेसँगै लक्ष्मी उन्नति कोष लक्ष्मी इक्विटी फन्डको एकाइ मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। वरुण हाइड्रो पावरको 9.39%, माउन्टेन हाइड्रोको 9.28% र ग्लोबल आइएमई समुन्नत स्किम 1 को एकाइ मूल्य 8.92%ले बढेको छ। नेपाल इन्स्योरेन्सको शेयर मूल्य सबैभन्दा धेरै 4.78%ले घटेको छ भने समित लघुवित्तको 2.91%, जलविद्युत लगानी तथा विकास कम्पनीको 2.86% र पोखरा फाइनान्सको शेयर मूल्य 2.81%ले घटेको छ। अरुण काबेली हाइड्रोको सबैभन्दा धेरै 38,78 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। तेस्रो दिन अरुण भ्याली हाइड्रो पावरको 26,98 लाख, नेपाल इन्स्योरेन्सको 24,18 लाख, एनआइसी एसिया बैंकको 23,49 लाख र कृषि विकास बैंकको 22,74 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। मङ्गलबारको कारोबारमा आएका 13वटा उपसूचकको सूचक मध्ये 4 उपसमूहको सूचक उकालो लागेको छ भने बाँकी 9वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। म्युचुअल फन्ड उपसमूहको सूचक सबैभन्दा धेरै 6.29%ले बढेको छ। सोमबार कारोबारमा आएका 13 समूहमध्ये 8 समूहको परिसूचक बढेको थियो भने बाँकी समूहको परिसूचक घटेर बजार बन्द भएको थियो। सबैभन्दा बढी व्यापार समूहको परिसूचक 196.02 अङ्कले उकालो लागेको थियो भने निर्जीवन बीमा समूहको परिसूचक 101.44 अङ्कले उकालो लागेको थियो। नेपाल आयल निगमले अनलाइन प्रणालीबाट सेवा सुरु गरेको छ। निगमले इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP
प्रणाली लागू गरेर आफ्ना सेवा अनलाइनबाट दिन सुरु गरेको छ। करिब 3 महिनाको परीक्षणपछि सोमबारदेखि पूर्ण रूपमा अनलाइनबाट काम सुरु भएको छ। आफ्ना सम्पूर्ण सेवालाई कागजविहीन बनाएको छ। सेवा प्रवाह अनुगमन तथा नियमन र निगमलाई कागजविहीन बनाएर प्रभावकारी काम गर्न ERP लागू गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको ढुवानीका क्रममा हुने चुहावट तथा प्राविधिक नोक्सानीलाई न्यूनीकरण गर्न पनि निगमले ERP प्रणालीबाट काम गरेको हो। यो सफ्टवेयर मार्फत सञ्चालित प्रणाली हो। निगमका सम्पूर्ण कार्यलाई विद्युतीय प्रणालीमा लगिएको छ। ERP प्रणाली अन्तर्गत निगमले पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरूलाई इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टमबाट GPS प्रणालीमा लैजाँदैछ। यसबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको लोडदेखि अनलोडसम्मको रुटमा अनलाइन निगरानी हुनेछ। ट्याङ्करको रुट, समय तथा यात्राको रेकर्ड निगरानी हुनेछ। भारतबाट पेट्रोलियम पदार्थ भरेर नेपाल आउने ट्याङ्करलाई यही प्रविधिमा समेटेर निगरानी गरिनेछ। ढुवानीमा रहेका ट्याङ्करलाई प्रत्यक्ष निगरानी गरिने भएकाले चुहावट र मिसावट नियन्त्रण हुने प्रवक्ता उपाध्यायको दाबी रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च बढाउन निर्देशन दिनुभएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2077-78को पुँजीगत खर्च अवस्थाको समीक्षात्मक कार्यक्रममा पुँजीगत खर्च नहुनुका कारण पहिचान भएकाले समस्या हल गर्न कार्यान्वयन योग्य सुझाव सरकारलाई पेश गर्न निर्देशन दिनुभयो। त्यस्तै उहाँले परम्परागत ढाँचा र शैलीमा गरिने कामले अपेक्षित नतिजा हासिल हुन नसक्ने भएकाले विकास प्रक्रियामा रहेका जटिलता अन्त्य गर्न ठोस योजना पेश गर्न पनि सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रक्रियामुखी कार्य सम्पादनलाई सुधार गर्न कर्मचारी तन्त्रले आफूमा अन्तर्निहित प्रतिभा, क्षमता र अनुभवको आलोकमा नवीन सोचसहित विकास प्रक्रियामा रहेको अवरोध अन्त्यका लागि योजना पेश गर्न उहाँले जोड दिनुभएको छ। विकास प्रक्रियामा आम नागरिकको सहभागिता सुनिश्चित हुने गरी काम गर्न पनि उहाँले सचिवहरूलाई निर्देशन दिनुभयो। सरकारले ऋण लिएर समेत विकास आयोजना सञ्चालन गरिरहेकाले विनियोजित पुँजीगत रकम 100% खर्च गर्नुपर्ने उहाँको भनाइ छ। उपभोक्ता समितिले 40% कमिसन राखेर ठेकेदार कम्पनीलाई निर्माणको जिम्मा दिने गरेको पाइएको छ। सरकारले 1 करोडभन्दा तलका विकास आयोजना स्थानीय स्तरको उपभोक्ता समिति मार्फत काम गर्न पाउने अधिकार स्थानीय तह तथा विकाससँग सम्बन्धित कार्यालयलाई दिएसँगै गाउँमा भ्रष्टाचार बढेको छ। स्थानीय तथा विकास कार्यालयबाट सम्झौता गरेको काम उपभोक्ता समितिले 20% देखि 40% नाफा लिएर दोस्रो व्यक्तिलाई ठेक्का लगाउँदा लागत अनुसार विकासको काम प्रभावकारी बन्न नसकेको जनाइएको छ। तर उपभोक्ता समितिले लिएको कामको जिम्मा बारेमा सम्बन्धित कार्यालयले प्रभावकारिता भए नभएको स्पष्ट बताउन चाहँदैन। कतिपय कार्यालयले भने लागत तथा मापदण्ड अनुसारको काम उपभोक्ता समितिले नगरेपछि गुणस्तर तथा भौतिक प्रगतिको आधारमा भुक्तानी दिने गरेको बताएका छन्। तर स्थानीय स्तरमा उपभोक्ता समितिलाई दिइएको विकास आयोजनाको काम प्रभावकारी बन्न सकेको छैन। 1 करोड लागतभन्दा तलका विकास योजना उपभोक्ता समितिलाई दिइँदा स्थानीय स्तरमा रोजगार सिर्जना हुने, विकासको अपनत्व हुने, गुणस्तर समेत राम्रो हुने र ज्ञान, सिप र क्षमताको विकास हुने उद्देश्यले उपभोक्ता समितिको परिकल्पना सरकारले गरेको हो। यसरी उपभोक्ता समितिले विकासको काम गर्दा 10% श्रमदान गर्नुपर्ने हुन्छ। उपभोक्ता समितिलाई काम दिँदा ठेक्का सम्झौता नहुने र श्रमदान कटाएर कुल लागतकै काम गर्न पाउँछन्। संहितासँगै सङ्घ, प्रदेश र स्थानीय तहका कतिपय विकास योजनाको काम सिधै उपभोक्ता समितिलाई दिइँदा राज्यको लगानी खेर गइरहेको छ। गुणस्तरमा समेत प्रश्न चिन्ह खडा हुने गरेको छ। असारे विकासले स्याङ्जाको कारागार प्रभावित बनेको छ। निर्माणाधीन बायोग्यास प्लान्ट अधकल्चो बनेको छ। प्लान्टभरि पानी भरिएको छ, जसका कारण कारागारमा जोखिम बढाएको छ। जोखिम कम गराउन कारागार प्रशासनले निर्माणाधीन बायोग्यास प्लान्टलाई प्लास्टिकको टोपी लगाएर राखिएका छन्। जीर्ण अवस्थाको कारागारमा शौचालय निर्माण गर्ने उद्देश्यले निर्माण सुरु गरिएको बायोग्यास योजना अल्पत्र परेको छ। अधकल्चो
प्लान्टमा पानी भरिएर जलामिएछ। जोखिम घटाउन कारागार व्यवस्थापनले प्लास्टिक ओडाएको छ। गण्डकी प्रदेश आन्तरिक मामिला तथा योजना मन्त्रालयले गत वर्ष बायोग्यास प्लान्ट निर्माणका लागि 16 लाख रुपैयाँ विनियोजन गरेको थियो। सोही रकमले कारागारमा शौचालय सहितको बायोग्यास निर्माणका लागि प्रक्रिया अघि बढेको थियो। खाडल खनेर प्लान्ट ढलान मात्र भएको छ, त्यसबाहेकका अन्य कुनै पनि काम भएका छैनन्। शौचालय, पाइपलाइन र अन्य विविध काम थाँती नै छन्। हेर्दा पनि बिजोग देखिने गरी अल्पत्र देखिएको योजना सम्पन्न गर्न कारागार शाखासँग रकम नभएको प्रमुख भण्डारीले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले ट्रङ्क तथा डेडिकेटेड लाइन विद्युत महसुल विवादलाई शीघ्र समाधान गर्न जोड दिएको छ। लोडसेडिङको क्रममा नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको ट्रङ्क तथा डेडिकेटेड लाइन विवाद अन्त्य भएको छैन। उद्योगहरूले आवश्यक विद्युत नेपाल विद्युत प्राधिकरणबाट लिँदै आइरहेको र विद्युत उपभोग गरे बापत प्रचलित कानुन बमोजिम लागेको र लाग्ने महसुल समेत तिर्दै आइरहेको दावी गरेका छन्। तर प्राधिकरणले छुट बिल रकम भनी करोडौँ अरबौँ रकम उल्लेख गरी भुक्तानी गर्न सम्बन्धित उद्योगलाई लेखिएको पत्रबाट उद्योगहरू थप हतोत्साहित भएकाले विद्युत महसुल विवाद समाधानमा आवश्यक पहल गर्न आग्रह महासङ्घले गरेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेतृत्वमा महासङ्घका पदाधिकारी र उद्यमी व्यवसायीले नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाललाई भेटी विवाद अन्त्य गर्न पहल गर्न अनुरोध गरेका छन्। प्राधिकरणको डेडिकेटेड फिडर लाइन मार्फत दैनिक निरन्तर विद्युत उपभोग गर्न उपभोक्ताको हकमा लागू हुने महसुल दर 2072 पुस 29 पश्चात दैनिक निरन्तर 24 घण्टा विद्युत उपभोग गर्ने डेडिकेटेड लाइनका ग्राहकलाई मात्र लागू हुने निर्णय गरेको थियो। लोडसेडिङ न्यूनतम 6 घण्टा कायम गरेको बखत 20 घण्टा वा सोभन्दा बढी अवधि विद्युत उपभोग गर्ने ट्रङ्क लाइन समूहका उपभोक्ता ग्राहकको हकमा समेत डेडिकेटेड सरहको दरमा महसुल लिई उक्त सुविधा प्रदान गर्ने निर्णय आयोगको असार 16 को बैठकबाट भएकोले सो निर्णय 24-20 घण्टा विद्युत उपयोग गर्ने अवधिको हकमा डेडिकेटेड सरहको दर लागू हुने भनिएको छ। डेडिकेटेड फिडर लाइन र ट्रङ्क लाइन समूहका औद्योगिक ग्राहक उपभोक्तालाई नभई उक्त संरचनाबाट लोडसेडिङको बखत तोके बमोजिमको मात्रामा विद्युत उपभोग गर्नेको हकमा मात्र उक्त दर तत्कालीन महसुल निर्धारण आयोगको 2072 पुस 29 गतेको र 2073 असार 16 को निर्णयबाट कायम भएकोले उक्त निर्णय अनुसारको दर लगाई महसुल असुल गर्नुपर्ने धारणा महासङ्घको रहेको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। मकवानपुरको भीमफेदी गाउँपालिका 1 स्थित सानो टारमा निर्माण गरिएको कुलेखानी तेस्रो जलविद्युत आयोजना हस्तान्तरणमा ढिलाइ भएको छ। आयोजना निर्माण सम्पन्न भएर विद्युत उत्पादन सुरु भएको 2 वर्ष पुग्नै लाग्दा समेत कोरोना कहरका कारण आयोजना निर्माणको ठेक्का पाएको कम्पनीबाट हस्तान्तरणमा ढिलाइ भएको हो। सन् 2008 अप्रिल 27 तारिकदेखि निर्माण कार्य सुरु भएको आयोजनाबाट 11 वर्षपछि 2076 असोजमा विद्युत उत्पादन सुरु भएको थियो।
कुलेखानी तेस्रो जलविद्युत आयोजनाका प्रमुख सुभाष कुमार मिश्रले कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण निर्माण कम्पनीबाट आयोजना हस्तान्तरणमा ढिलाइ भएको भन्दै हस्तान्तरणका लागि पहल भइरहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोजनाबाट विद्युत उत्पादन सुरु भए पनि अझै केही काम बाँकी छन्। 14 मेगावाट क्षमताको यस आयोजनाको काम सम्पन्न भएर विद्युत उत्पादन भएपछि आयोजनाका कर्मचारीहरू कुलेखानी तेस्रो जलविद्युत केन्द्रमा हस्तान्तरण भइसकेको छ। केन्द्रका एक कर्मचारीका अनुसार निर्माण कम्पनी र आयोजना बीच भएका केही शर्त निर्माण कम्पनीका तर्फबाट पूरा नभएका कारण पनि आयोजना हस्तान्तरणमा ढिलाइ भएको हो। कृषि उत्पादनलाई व्यावसायिक बनाउने उद्देश्यले बागलुङको गालकोट नगरपालिकाको कृषकलाई दिएको ब्याज अनुदानबाट कृषकले थप उपहार पाउन थालेका छन्। बैंकलाई धितो र सहकारीको ब्याज धेरै हुँदा व्यावसायिक लगानी गर्नबाट वञ्चित गलकोट नगरपालिका 5 का सबिना घरतीले नगरपालिकाबाट ब्याज अनुदान मात्र पाउनु भएन, त्यो अनुदानबाट पालेका बङ्गुरबाट राम्रो उपहार पाउनु भएको छ। उहाँले पालेको बङ्गुरले एक बेदमा नै 9वटा पाठा दिएको छ। उहाँले ब्याज अनुदानमा 2 लाख रुपैयाँ ऋण लिएर कुखुरा र बङ्गुर पाल्न थालेको बताउनुभयो। नगर क्षेत्रलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनुका साथै युवा पुस्तालाई कृषि क्षेत्रमा आकर्षण गर्न वित्तीय संस्थामा कृषकले लिने ऋणको 5% ब्याज नगरपालिकाले तिर्न थालेको छ। पूर्वी नवलपरासीमा यस वर्ष चैते धानको उत्पादन बढेको छ। जिल्लाका विभिन्न ठाउँमा 700 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएकोमा 3,360 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीका सूचना अधिकारी शङ्कर पौडेलले जानकारी दिनुभएको छ। गत वर्ष जिल्लामा 620 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 2,940 मेट्रिक टन धान उत्पादन भएको थियो। शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माणका लागि रुख काट्ने काम भदौदेखि सुरु हुने भएको छ। चितवनको कालिका नगरपालिकाको शक्तिखोरमा निर्माण हुने औद्योगिक क्षेत्रको काम रुख कटान लगायतका समस्याका कारण अघि बढ्न सकेको छैन। घोषणा भएको 4 वर्ष 3 महिना पूरा भए पनि औद्योगिक क्षेत्रको काम विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्नमा मात्र सीमित रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा 2073 फागुन 3 को मन्त्री परिषदले शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय वित्त निगम IMFले दक्षिण एसियाका लागि क्षेत्रीय निर्देशकमा हेक्टर गोमेज आङलाई नियुक्त गरेको छ। क्षेत्रीय निर्देशकका रूपमा आङले कोभिड-19 को प्रभावबाट पुनरुत्थानका लागि यस क्षेत्रमा IFC को लगानी बढाउन भूमिका खेल्ने IFCद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। क्षेत्रीय निर्देशकका रूपमा जिम्मेवारी सम्हाल्दै आङले कोभिड-19 को असरबाट दक्षिण एसियालाई उकास्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। मेक्सिकोका नागरिक आङ सन् 2006 मा लगानी अधिकृतका रूपमा IFC प्रवेश गर्नुभएको थियो। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई छिटो छरितो सेवा दिने उद्देश्यले एकल बिन्दु सेवा सुरु गरिए पनि प्रभावकारी हुन सकेको छैन। सरकारले उद्योगजन्य सम्पूर्ण सेवा एउटै बिन्दुबाट सेवा दिने उद्देश्यले एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको थियो, तर उद्योगीहरूले केन्द्रबाट लाभ लिन सकेका छैनन्। उद्योग दर्ता, IA स्वीकृति, विदेशी मुद्रा, विदेशी लगानी स्वीकृति, भन्सारको एक्जिम कोड, जग्गा प्रशासन लगायतका काम एकल बिन्दु सेवा केन्द्रबाट हुन्छ। केन्द्रमा 50 करोड रुपैयाँसम्मको विदेशी लगानीको स्वीकृति तथा लगानीको समर्थन, भन्सार प्रमुख प्रविधि तथा वातावरण, विदेशी विनिमय सहजीकरण इकाइ, भन्सार तथा राजस्वको काम एकल बिन्दुबाट हुन सकेको छैन।
आर्थिक वर्ष 2077-78 सकिँदा पनि 753 स्थानीय तहमध्ये 175 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्छ। उपदफा 6 अनुसार भने सभाले उपदफा 1 वा 5 बमोजिम पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्नेछ। तर ऐनको उल्लङ्घन गर्दै अझै 177 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 175 स्थानीय तहले बजेट सार्वजनिक गरेको औपचारिक जानकारी नगराएको जनाएको छ। कोभिडका कारण मानिस भेला हुन नसक्ने आर्थिक वर्षका कतिपय योजना सम्पन्न हुन नसकेर अभिलेखीकरण नभएको तथा स्थानीय तहमा कर्मचारीको अभाव लगायतका कारण बजेट समयमै आउन नसकेको नेपाल नगरपालिका सङ्घको जिकिर रहेको छ। सङ्घका अध्यक्ष अशोक ब्यान्जुका अनुसार प्रदेश 2 मा भने सुशासनको अभावका कारण बजेट आउन नसकेको हो। सुशासनका कारण त्यहाँ बजेट आउन ढिलाइ भएको हो। पहिला पनि त्यही कारण हामी गएर बजेट ल्याउन सहयोग गरेका थियौँ। यो वर्ष पनि केही दिनमा जान्छौँ, सङ्घका अध्यक्ष ब्यान्जुले बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासभाका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलका अनुसार बाढी पहिरोका कारण कार्यालय सञ्चालन गर्न नसकेको, अध्यक्ष र उपाध्यक्ष नै कोभिड सङ्क्रमण भएका, प्रमुख प्रशासनिक अधिकृत नभएको, आन्तरिक द्वन्द्व र कोरोनाका कारण भएको लकडाउनले बजेट ल्याउन नसकेको हो। गत वर्षभन्दा यो वर्ष धेरै राम्रो प्रगति भएको र जिम्मेवारी अनुसार 43वटा स्थानीय तहले बजेट ल्याउन नसकेको कार्यकारी निर्देशक प्याकुरेलले बताउनु भएको छ। चोभार स्थित काठमाडौँ सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न भएको छ। तेस्रो पटक थपिएको म्यादअनुसार ठेकेदार कम्पनीले असार मसान्तमा सुक्खा बन्दरगाहको निर्माण सकेको छ। ठेकेदार कम्पनी सान्ची आशिष जेवीले काठमाडौँ सुक्खा बन्दरगाहको निर्माण सम्पन्न भएको भन्दै हस्तान्तरणका लागि निवेदन दिएको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनु भएको छ। ठेकेदार कम्पनीले असार मसान्तमै सुक्खा बन्दरगाहको पूर्वाधार निर्माण सम्पन्न गरेको हो। उसले हस्तान्तरण गर्ने भनेर निवेदन समेत दिइसकेको छ। अहिले परामर्शदाताले त्यहाँको जाँच गरिरहेको छ। परामर्शदाताले रिपोर्ट दिए लगत्तै हस्तान्तरण प्रक्रिया अघि बढ्नेछ। स्थानीयको अवरोध, कोभिड-19 को प्रभाव र ठेकेदारको ढिलासुस्तीका कारण तोकिएको समयभन्दा करिब 1.5 वर्ष ढिला गरी सुक्खा बन्दरगाहको काम सकिएको हो। आयोजनाको कुल लागत 1 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। तर सुरुको डिजाइन भन्दा थप पूर्वाधार बनाउनु परेको तथा समयमै काम सम्पन्न नभएका कारण आयोजनाको लागत करिब 12% बढेको छ। विश्व बैंकको सहयोगमा चोभारमा निर्माण भएको आयोजनाको शिलान्यास 3 माघ 2075 भएको थियो। त्यसअघि अगस्त 2018 नेपाल इन्टरमोडल यातायात विकास समिति र ठेकेदार कम्पनी सान्ची आशिष जेवी बीच 18 महिनाभित्र काठमाडौँ सुक्खा बन्दरगाह निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै केपी ओली सरकारले ल्याएको बजेटका कार्यक्रम के हुने भन्ने अन्यल सिर्जना हुन थालेको छ। निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट खारेज हुने चर्चा चल्न थालेपछि चालु आर्थिक वर्षका लागि थप भएको ब्याज अनुदान कार्यक्रम के गर्ने भन्ने अन्यल देखिएको राष्ट्र बैंकका एक अधिकारीले बताउनु भएको छ। पुनर्कर्जा जस्ता कर्जाका विषय राष्ट्र बैंकै कार्यक्षेत्र अन्तर्गत पर्ने भए पनि ब्याज अनुदानका सहुलियतपूर्ण कर्जा कार्यक्रम मन्त्री परिषदले स्वीकृत गरेपछि मात्र राष्ट्र बैंकले कार्यान्वयन गराउँछ। सहुलियतपूर्ण ब्याज अनुदान कर्जाहरूका लागि अर्थ मन्त्रालयले नै बजेट उपलब्ध गराउँदै आएको छ। चालु आर्थिक वर्षको बजेटमा थपिएका यस्ता कार्यक्रमलाई नयाँ सरकारले निरन्तरता दिने नदिने टुङ्गो लाग्न नसकेको उहाँको भनाइ छ।
दोलखाको बिगु गाउँपालिका 1 स्थित काभ्रे भिर नजिकै कम लागतमा बनेको सुरुङमार्ग राजमार्ग सञ्चालनमा रहेको छ। 2072 साल वैशाखको भूकम्पपछि बनेको यो सुरुङमार्ग चर्चामा नरहे पनि नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गमा रहेकाले महत्त्वपूर्ण मानिन्छ। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रवेश मार्ग गोङ्गर लामा बगरमा पर्ने काभ्रे भिर नजिकैको सडक भूकम्पले भत्किएपछि यो सुरुङमार्ग बनाइएको थियो। भूकम्पपछि सो क्षेत्रको करिब 400 मिटर सडकको धेरैजसो भागमा जग समेत नरहे पनि पहिरो गएको थियो। माथिल्लो तामाकोशी आयोजनाका प्राविधिक महाशाखा प्रमुख तथा उपप्रबन्धक इन्जिनियर बिमल गुरुङ सो स्थानमा सिधै तल रहेको तामाकोशी नदीसम्म करिब 350 मिटर चट्टानी ठाडो भिर रहेकाले सडक निर्माण गर्न सम्भव नभएपछि सुरुङमार्ग निर्माण गरिएको बताउनु भएको छ। कालीकोट जिल्लामा निर्माण हुने अर्धजलाशययुक्त 480 मेगावाट क्षमताको फुकोट कर्णाली जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले आफूहरूलाई दिन लागिएको मुआब्जा निर्धारणमा असन्तुष्टि जनाएका छन्। कर्णाली नदीको पानीलाई टनेल मार्फत सान्नी त्रिवेणी 3 सिस्नेगडामा ड्याम बनाएर सुरुङ मार्फत बहौरे कुनामा झार्ने आयोजनाको योजना छ। आयोजनाले राजकोट, सान्नी त्रिवेणी र पचाल झरनाको 1294 किता जग्गा अधिग्रहण गर्न लागेको हो। जिल्ला दररेत समितिले निर्धारण गरेको जग्गाको दररेत आफ्ना लागि स्वीकार्य नभएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। ग्रामीण सडक आसपासका जग्गा प्रति वर्ग मिटर 3600 देखि 5700 रुपैयाँ कायम गरिएको छ। कर्णाली करिडोर आसपास प्रति वर्ग मिटर 1050 रुपैयाँ तोकिएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।